चिकित्सकले मृत घोषणा गरेको 5 घण्टापछि 76 वर्षीय एक महिला जीवित भएकी छिन्। चिकित्सकहरूले मृत घोषणा गरेपछि शवलाई कफिनमा राखेर स्मृति सभा गरी अन्त्येष्टिका निमित्त समाधिस्थल लैजाने क्रममा कफिनबाट आवाज आएपछि तरङ्ग उत्पन्न भएको हो। यो घटना इक्वेडरको हो। इक्वेडरको बाबाहोयो सहरकी सेवानिवृत्त नर्स बेला मन्टियोलाई चिकित्सकहरूले मृत घोषणा गरेपछि शवलाई कफिनमा राखेर स्मृति सभा गरी अन्त्येष्टिका निमित्त समाधिस्थल लैजाने क्रममा उनका छोरासहित मलामीले कफिन उठाउँदा उनले भित्रबाट ढकढक्याएकी अमेरिकी न्युज एजेन्सी CNN ले जनाएको छ। इक्वेडरको स्वास्थ्य मन्त्रालयले ती महिलालाई हृदयाघात भएको बताएको छ। चिकित्सकहरूले उनलाई मृत घोषणा गरेको विषयमा अनुसन्धान गर्ने जनाउँदै त्यस निम्ति प्राविधिक समिति गठन गरिएको एक विज्ञप्ति निकालेर अस्पतालले जनाएको छ। इक्वेडरको स्वास्थ्य मन्त्रालयको विज्ञप्ति अनुसार उनलाई अस्पतालको सघन उपचार कक्षमा राखेर उपचार गरिएको थियो र पछि उनलाई मृत घोषणा गरिएको थियो।